गुड मर्निङ गाइस, मेरो न्यू ब्लग। आजको ब्लगमा फेरि मैले घाँस काट्नु पर्ने छ किनकि बिहान बिहान घाँस काटेन रहेछ नि त, त्यही भएर अहिले म घाँस काट्न जाँदैछु। घाँस चाहिँ यतैतिर पाइन्छ हाम्रो, त्यो टाढो जानु पर्दैन। जाँदैछु अहिले चाहिँ म। यहाँनिर नि आँपको बोट पनि रहेछ, आँप त टन्नै फल्यो। आन्टी यहाँनिर बाँदरले आँप खाएको रहेछ है। सुन्यो होला साथी, सुन्यो होला। अहिले म जाँदैछु यहाँनिर अब घाँस काट्नलाई। यो ड्राइगन फ्रुट हो, यिनीहरू फल्दैछ आफन्तकै हो, छिमेकीहरूकै। यहाँनिर घाँस काट्छु, अब फटाफट घाँस काट्नु स्टार्ट गरिहालौँ। मैले घाँस काटेर पनि सकेँ, किनभने खासै धेरै थिएन नि त घाँस काट्नलाई, थोरै नै थियो। अनि सट्ट यति मासम्म काट्दै आजको लागि पुगेको। यति भयो आजको लागि घाँस। यसलाई म फटाफट भारी लाउँछु, अनि त्यसपछि टक्क पुग्छु, घर जान्छु। मेरो भारी पनि बनिसक्यो, म जस्तै भएछ भारी पनि, छोटे डल्ले चट्ट परेको बनिसक्यो। अब म घरतिर लाग्नुपर्ने हुन्छ। भारी नै गाडा र गोड चाहिँ भएछ, एकतिर थोरै एकतिर धेरै भएछ मेरो भारी। सेट त्यो साह्रै भएन या म हिँडेको देख्यो भने मार्छन् क्या मलाई। आज खासै बेसी आएको छैन जस्तो लाग्दैछ मलाई मेरो सिट। मैले फिनिस्ड गाइस, मेरो घर पनि आइसकेको छ। अब लामर यति जल्लास मैले घाँस चाहिँ। अनि यहाँनिर छ मेरो खाने घाँसहरू, यिनीहरूले खान्छ। खासै धेरै त छैन, कतिवटा। ए तिमीलाई कति चाहिँ धेरै काट्नुपर्छ घाँस, मैले काटिकन नि यति भए पुगिहाल्छ। घाँस पनि झुन्डाइदिइसकेँ, अब मेरो काम सक्यो। आजको ब्लग यति नै।